चिकन रोस्ट बनाउनको लागि मैले यहाँ विथ स्किन चिकन लिएको छु। त्यसपछि यसलाई मोटो भागमा हल्का चिरा लाउने छु, जसले गर्दाखेरि पाक्न सजिलो हुन्छ। चिरा लगाइसकेपछि यसलाई मैले यो भाँडामा राख्ने छु। यो भाँडामा राखिसकेपछि मैले यसमा जिन्जर गार्लिक पेस्ट, हल्का बेसार, थोरै जिरा र धनियाको पाउडर एकै ठाउँ मिक्स गरेको छु मैले। त्यसपछि थोरै सब्जी मसला, त्यसपछि थोरै रेड चिल्ली पाउडर, थोरै गरम मसला, स्वाद अनुसार नुन, थोरै ब्ल्याक पेपर, थोरै लेमन जुस, थोरै पाप्रिका पाउडर र लास्टमा थोरै ओलिभ ओइल हालेको छु। त्यसपछि यसलाई मैले चारैतिर मसला लाग्ने गरेर यसलाई 15-20 मिनटको लागि अर्को साइडमा राख्ने छु। त्यसपछि मैले सबै भेजिटेबलको लागि प्याज लिएको छु। त्यसैगरी थोरै क्याबेज लिएको छु मैले। त्यसैगरी मैले यहाँ शिमला मिर्च पनि लिएको छु। यो बनाउन एकदम सिम्पल र इजी छ, तपाईहरुले पनि अवश्य ट्राई गर्नु होला है। त्यसैगरी मैले लसुनलाई चाहिँ लामो लामो गरेर हल्का मोटो टाइपको काट्ने छु। यसरी आधा बनाउने, आधाको यसरी बनाउने है। तपाईले जिन्जरलाई पनि यस्तै मसिनो गराएर लच्छा काट्न सक्नुहुन्छ, आवश्यकता अनुसार लिनु होला है। यसरी लामो लामो पिस काट्ने। टक्क यति बनाएपछि अब हाम्रो यो चिकन चाहिँ 20 मिनट भइसक्यो है राखेको। अब चाहिँ यसलाई चाहिँ मैले यता फ्राई प्यान तताइसकेको छु। अब यसलाई मैले फ्राई प्यानमा राख्ने छु है त। चिकनलाई फ्राई प्यानमा यो ननस्टिक भाँडो हो, छालाको भाग चाहिँ तल्लो साइडमा पर्ने गरी राख्नु होला। पहिला यसबाट तेल छोड्छ, क्रिस्पी पनि हुन्छ है। यसमा मैले तेल हालेको छैन, ननस्टिक भाँडा भएको भएर। अब यसरी मजाले केही बेर पकाउनु। यो चिकनलाई चाहिँ केही बेरसम्मको लागि ढाकेर त्यसपछि यसलाई चाहिँ अर्को साइडमा मजाले फर्काइदिनुहोस् है। यसरी मस्त फर्काइदिनु। हल्का कालो कालो चिकन रोस्ट भनेपछि कालो नै ठिक हुन्छ। फेरि यसलाई केही बेर ढाकिदिनुहोस्। चिकन पाकेको छ कि छैन भनेर चेक गर्नको लागि सबभन्दा सजिलो उपाय भनेको यसरी दबाउँदाखेरि चिकन टाइट भएको छ, अर्थात् गिलो छैन भने त्यो चिकन पाकेको हुन्छ है। यो अलरेडी पाकिसकेको छ, त्यही पनि म 100% हुनको लागि एकैछिन यसलाई यतिकै रहन दिन्छु। चिकन पाकिसक्यो, त्यसपछि मैले यसलाई चाहिँ अर्को भागमा भाँडामा बनाउँछु है त। यसलाई चाहिँ यो भाँडामा बनाउने छु। चिकन पाकिसक्यो हाम्रो, यसलाई साइड लाउँछु। त्यसपछि मैले फ्राई प्यानमा थोरै पुनः तेल राख्ने छु र यसमा लसुन र जिन्जर अर्थात् अदुवा राखेर एकछिन यसलाई फ्राई गर्नेछु।
हल्का रातो भएपछि यसलाई मैले चाहिँ एउटा भाँडामा खनाउने छु। थोरै मैले यसमा रन्दिएँ। त्यसपछि मैले प्याज राख्ने। प्याज राखिसकेपछि अब चाहिँ क्याबेज पनि राखिदिने, शिमला मिर्च पनि राखिदिने र सटे गर्ने। त्यसपछि मजाले चलाउनु सक्छु। त्यसमा थोरै नुन राख्नु, धेरै मरमसला राख्नु पर्दैन। हल्का खोर्सानी राख्नु। त्यसमा मैले अब अमिलो चाहिँ राख्छु है, थोरै अमिलो मलाई मनपर्छ, लेमन है हल्का। अब यो भइसक्यो, त्यसलाई बन्द गर्ने गाइस। त्यसपछि गाइस मैले चाहिँ यसलाई चाहिँ यो भाँडामा खनाउने छु। यो हेर्नुहोस्, मजाले यसरी खनाइदिनुहोस्, डरलक्क तल राखेर है। तपाईँलाई जति खान मन लाग्छ भेजिटेबलहरू सट्ट राखिदिनुहोस् न, त्यसलाई भरिदिनुहोस् है। त्यसपछि मैले अघि बनाएको यो चिकनलाई चाहिँ कटिङ गर्नेछु है। अब यसलाई चाहिँ सर्लक्क यसरी ल हेर्नुहोस् गाइस, यसरी कटिङ गर्ने आफ्नो हिसाबले है, ससाना पिस बनाउने। त्यसपछि यसलाई चाहिँ मैले यस्तो गरेर यो छालाको भाग चाहिँ माथितिर पर्ने गरी हिसाबले यसरी सर्लक्क मिलाएर राख्नुहोस् है। हेर्नुहोस्, यसरी राखिसकेपछि मैले यसमाथि ऐनको लसुन र जिन्जर माथिबाट राख्नेछु र अब यसलाई एक एक पिस गरेर निकालेर खान सकिन्छ।